यो हो बालाजु स्थित एनएफडीसी सुटिङ स्टुडियो। यहाँ यति बेला चलचित्र अलविदाको आइटम गीतको सुटिङ भइरहेको छ। आइटम गीतमा कम्मर मर्काउने यी कलाकार पल्लवी भट्ट हुन्। सिङ्गापुरमा बस्दै आएकी पल्लवीले गहना लगायत केही सिरियल र केही चलचित्रमा काम गरेकी थिइन्। त्यसपछि निकै लामो समय हराइन्। यति बेला फेरि पुनः उनी चलचित्रमा कम्मर मर्काउन आइपुगेकी छिन्। करिब 8 वर्षपछि सेट जोइन गर्दा रमाइलो भइरहेको उनले प्रतिक्रिया दिइन्। गीतको सिचुएसन बारे उनी यसो भन्छिन्। भने यहाँ हिरोले कुनै फाइट जितेर आउँदा सेलिब्रेसन गर्ने हो। उहाँहरू एकदम पिएर टल्ली भएर एउटा भोजपुरी आइटम केटीलाई ल्याएर चाहिँ नचाइरहेको सिनहरू हामीले गरिरहेको छौँ अहिले। भोजपुरी शैलीको यस गीतमा मनिषा पोखरेलको आवाज छ। नरेश भट्टराईले लेखेको गीतमा तारा प्रकाश लिम्बूले सङ्गीत भरेका हुन्। गीतमा पल्लवीसँगै चलचित्रका निर्माता समेत रहेका हसन खानले पनि कम्मर मर्काएका छन्। यता चलचित्रका नायक आर्यन सिग्देल भने आइटम डान्स हेरेर सेटमै बसेका थिए। खासमा उनको आज सुटिङ रहेनछ, तर पनि उनी गीतको छायाङ्कन कस्तो भइरहेको छ भनेर हेर्न आएका रहेछन्। म यो गानामा छुइनँ, अब आफ्नै फिल्मको सुटिङ भएर त्यही भएर एकछिन यसो आएको मात्र हो। म यो गानामा सिनेमामा चाहिँ हुन्न, प्रमोसनल भिडियोको लागि चाहिँ म हुन्छु। चलचित्रको आइटम गीतकै लागि भनेर यो भव्य सेट लगाइएको हो। गीतको छायाङ्कनबाट चलचित्रका निर्माता तथा नायक हसन खान निकै खुसी देखिए। आफ्नो चलचित्रमा आइटम गीतको निकै ठुलो महत्त्व रहेको उनी बताउँछन्। वेल, यो फिल्ममा चाहिँ के छ, गाना एकदम स्टार्टिङमै आउने हो कि फिल्म सुरु हुनु बित्तिकै, अनि आइटम सङ पनि हामीले स्टोरी नै तराई देशको भएको कारणले तराईमा चाहिन्छ भोजपुरी टाइपको अथवा हुन्छ नि दिस काइन्ड अफ थिङ, त्यही भएर चाहिँ हामीले गाना पनि त्यस्तै बनायौँ अनि सुट गरिरहेको छौँ। ठुलो भूमिका छ गीतको फिल्ममा। आर्यन सिग्देल, हसन खान र अनिता आचार्यको मुख्य भूमिका रहेको चलचित्र अलविदालाई लक्ष्मण रिजालले निर्देशन गरिरहेका छन्। रामेश्वर कार्कीले छायाङ्कन गरिरहेको चलचित्र अलविदा र आफ्नो भूमिकाबारे नायक आर्यन सिग्देलको भनाइ यस्तो छ। सिनेमा एउटा डिफ्रेन्ट लुकमा बनेको छ। अहिलेसम्म जुन तराईको एउटा लुक्सलाई मान्छेले राम्रोसँग निकाल्न सकेको थिएन र एउटा कथावस्तु पनि तराईमै समर्पित छ, भनेपछि एउटा नयाँ लुक्समा नयाँ कन्सेप्टमा सिनेमा बनाएको छ। र एज एन म मेरो कुरा बताएन, मैले पहिलोचोटि एउटा मुस्लिमको क्यारेक्टर निर्वाह गरेको छु। पौष 27 गते प्रदर्शन गरिने लक्ष्यको साथमा चलचित्रको यति बेला धमाधम सुटिङ भइरहेको छ। यो गीतको छायाङ्कनपछि चलचित्रको क्लाइमेक्सको फाइट सुट गरिने बताइएको छ।